पूर्वेली लोकगीत गाउनु पर्छ है अब भाइ बहिनीहरू आफ्नो परिचय दिनु होला। नमस्ते, मेरो नाम चाहिँ ममता राई हो। अनि मेरो नाम चाहिँ मावल राई हो। त्यस्तै गरी म हिरन राई आङखिम। आज चाहिँ जुन हामी प्र्याक्टिसमा छौँ होइन, भव्यताका साथ राम्रोसँग प्र्याक्टिस गर्नु होला होइन। जुन चाहिँ पूर्वेली लोकगीत छ, आमाको माया जति नै हुन्छ बाबाको पनि त्यही माया, घर हाम्रो पूर्व अञ्चल भोजपुर जिल्ला घोडेटार बजार। ल यता बहिनी भान्जीबाट। आमाको माया जति नै हुन्छ बाबाको पनि त्यही माया, छोरा र छोरी बराबर भन्छन् कसैलाई छैन छाया, दाजु कसैलाई छैन छाया। आमाको माया जति नै हुन्छ बाबाको पनि त्यही माया, छोरा र छोरी बराबर भन्छन् कसैलाई छैन छाया, दाजु कसैलाई छैन छाया। घर हाम्रो पूर्व अञ्चल भोजपुर जिल्ला घोरेटार बजार, घर हाम्रो पूर्व अञ्चल भोजपुर जिल्ला घोरेटार बजार। अब केटा अब केटा पूर्वेली माया मोती है जस्तो सुनचाँदी के होइन, पूर्वेली माया मोती है जस्तो सुनचाँदी के होइन, माया पाएर खुसी छु बहिनी दुःख मन केही छैन, माया पाएर खुसी छु कान बहिनी दुःख मन केही छैन, घर हाम्रो पूर्व अञ्चल भोजपुर जिल्ला घोरेटार बजार, घर हाम्रो पूर्व अञ्चल भोजपुर जिल्ला घोरेटार बजार, खोलेर घर हाम्रो पूर्व अञ्चल भोजपुर जिल्ला घोरेटार बजार। यो गीत चाँडै आउँदैछ बजारमा है, तपाईँहरू पनि सुनिदिनु होला कस्तो छ। कमेन्ट सल्लाह सुझावको लागि हामी प्रतिक्रियाको लागि हामी प्रतिक्रिया खोजिरहेछौँ। तपाईँहरूले के कस्तो सुझाव दिनुहोला, अनि यता ममता राई बहिनी भान्जी, अनि यता भान्जा दाजु ममताको दाजु र माइती चेली हुनुहुन्छ। माइती चेलीको गीत जुन विरक्त लाग्दो पूर्वेली गीत छ, एउटा डान्सिङ बिटमा छ है, रमाइलो खालको। अनि दाजु मावल राई, मावल राईले अर्को गीत बल्ल भेट भयो, बल्ल बल्ल भेट भयो हाम्रो भन्ने गीत गाइसक्नु भएको छ। गायक उहाँको बहिनी ममतासँग पनि फेरि अर्को नयाँ गीत आउँदैछ है। मावल भाइ के भन्न चाहनुहुन्छ भान्जा? म दर्शकहरूलाई के भन्न चाहन्छु भने, मेरो गीतलाई माया गरिदिनु होला होला, र यस्तै राम्रो राम्रो गीतहरू अझै निकाल्ने प्रयास गर्नेछु भन्न यति चाहन्छु। ल ममता भान्जी बहिनी, म त भर्खर पास हुँदैछ होइन, राम्रै अब राम्रै हो यो पनि, अब निस्केपछि होला, अब दर्शकहरूले राम्रोसँग सुनिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब च्यानललाई पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। मावल राईको मावल राई च्यानल होइन, मावल राई च्यानललाई चाहिँ तपाईँहरूले भव्य सब्सक्राइब गर्न नभुल्नु होला, अनि सेयर पनि गर्नुहोला है, अनि सल्लाह सुझावको लागि पनि प्रतिक्रिया पनि दिन नभुल्नु होला भन्दै हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।